विद्यार्थीहरू निजी किन के त्यस्तो जादु छ? निजी शिक्षा व्यापार पटक्कै होइन, व्यवसाय चाहिँ हो। निजी शिक्षालयले जति पनि काम गर्नुहुन्छ पोजिटिभ माइन्डसेटका साथ काम गर्दै आउँछ। इन्टरनेसनल अवार्ड प्राप्त गर्ने स्कुलसम्म कसरी आइपुग्यो माउन्टले? त्यो डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट एक्टिभिटिज गर्दै गर्दै जाँदाखेरि त आइएसए इन्टरनेसनल स्कुल अवार्ड प्राप्त गर्न सक्नेसम्म बन्यो। तपाईँको विद्यालयको गुणस्तर के कारणले त्यस्तो अब्बल छ? विश्वमा पहिलो स्कुल हो माउन्ट व्यू जसले एसक्युसीलाई करिकुलम बनाएर टिचिङ गर्न थालेको छ। माउन्ट व्यूले अहिले के गरिरहेको छ भने एजुकेसन विथ ग्लोबल कनेक्सन भनेको छ क्या।